त्यस्तो यहाँ भइसकेपछि शक्ति बन्छौँ भन्ने एउटा दावा तथा पार्टी खोल्नु भएको थियो र पार्टी तर अहिलेको स्थितिमा आइपुग्दा त यहाँले पनि वैकल्पिक शक्ति बन्न हाम्रो यो 3 वर्षको यात्रा निश्चय पनि तपाईँले भनेको जस्तो उतार चढाव पूर्ण नै छ, त्यसलाई स्वीकार हो। तर नेपालमा राजनीतिक पार्टीहरूको निर्माणको इतिहास हेर्ने भने स्थापित हुन दशकौँ लागेको छ। तर तपाईँले पछिल्लो हामीले पाएको मत परिणाम, जुन पार्टी स्थापना हुने बित्तिकै हामी जुन चरणको निर्वाचनमा हुनुहुन्छ, त्यो निर्वाचनको नतिजादेखि लिएर अहिले पार्टी नेपालको राजनीतिक वृत्तमा जुन त्रिपक्षीय बहसको कुराहरू हामी गर्छौँ, जस्तो सत्तारूढ पार्टी, प्रमुख विपक्षी दल र तपाईँहरूले साझा पार्टी, तपाईँहरू जस्तो मिडियाको साथीहरूले अथवा सार्वजनिक छलफलमा साझा पार्टीको नाम जसरी आउँछ पार्टी स्थापनाकै रूपमा लिएका छौँ, मानेका छौँ होइन। अब हाम्रो पनि निश्चय पनि हामीले गर्नुपर्ने कामहरू अवश्य पनि धेरै छन्, जसमा हामी सङ्गठन निर्माणदेखि लिएर सशक्त वैचारिक उपस्थितिका कुराहरूमा चाहिँ हामी प्रयत्नरत छौँ। अब यसलाई अहिले पछिल्लो घटनालाई तपाईँले लिनुभएको हो भने यसलाई झगडा भनेर नमानौँ। उहाँहरूले पनि सार्वजनिक रूपमा के भन्नुभएको छ भने तपाईँले भन्नुभएको जुन अघि चिन्ता जाहेर गर्नुभयो साझा पार्टी निर्माणको बारेमा, यो पार्टीलाई कसरी सशक्त वैकल्पिक राजनीतिक शक्तिका रूपमा निर्माण गर्ने भन्ने दिशाको सन्दर्भमा हाम्रो अलिकति शैलीको सन्दर्भमा हाम्रो थोरै सामान्य फरक मत थियो र त्यो हुनाले उहाँहरू पार्टीभन्दा बाहिर बसेर, संरचनाभन्दा बाहिर बसेर हामी काम गर्छौँ भनेर साझा पार्टीको प्रवक्ता डाक्टर सूर्यराज आचार्य र वरिष्ठ नेता हुनुहुन्थ्यो मोहराम खनाल, उहाँहरू बाहिरिनु भएको हो। तर पार्टीमा विवाद भएको भए त पार्टीमा ठुलो विभाजन आउने त्यस्तो स्थिति हुन्थ्यो जुन अहिले छैन। र राजनीतिक दलहरूमा एउटा के हुँदो रहेछ भने पार्टी निर्माणको क्रममा यो मानव संसाधनको पनि समस्या चाहिँ अलिकति हुने नै रहेछ, आउने जाने कहिलेकाहीँ यस्तो चिजहरू हुने रहेछ। यसलाई सामान्य रूपमा पार्टी निर्माणको क्रममा हुने गतिविधिकै रूपमा अहिले लगिदिन हामी आग्रह गर्छौँ। हामीलाई पुरापुर विश्वास छ। हेर्नुहोस्, हामी त के भने अब अहिले हामीले ध्रुवीकरणको प्रयास अगाडि बढाएको छौँ, जुन तपाईँहरूलाई थाहा भइसकेको छ। हामी विचार मिल्ने दल समूह व्यक्तिहरूसँग एकताकीकरण सहकारीको काम अगाडि बढाउँछौँ। यो विशुद्ध चाहिँ के भने आउने चुनावमा एउटा जुन हस्तक्षेपकारी, रूपान्तरणकारी वैकल्पिक राजनीतिक शक्तिको हामी कुरा गरिरहेका हुन्छौँ, त्यो शक्ति निर्माण गर्न हामी भरमग्दुर प्रयास मैले अघि पनि भने गरिरहेका छौँ। र हामीलाई के विश्वास छ भने अब अहिले तमाम व्यतिथि छ होइन, तमाम सरकार बहुमत दुई करिब 2/3 बहुमत प्राप्त सरकारको पनि अकर्मण्यताको कुराहरू छ, भ्रष्टाचारको कुरा छ, सारा दुनियाँ होइन नागरिक प्रतिक्रियात्मक अपराध गरेको छ यो सरकारले भनेपछि, यो सबै चिजलाई हेर्दाखेरि नागरिकले पनि वैकल्पिक राजनीतिक शक्तिका रूपमा साझा पार्टीलाई उभ्याउनु हुन्छ भन्ने अहिलेसम्मको हाम्रो आकलन छ र हामी त्यसमा पूर्ण विश्वास छ। हामीले गएको फागुनमा हाम्रो लुम्बिनी राष्ट्रिय भेला जुन भएको थियो त्यहाँ हामीले यो व्यापक वृहत ध्रुवीकरणको प्रस्तावलाई पारित गरेर गर्यौँ। हामी मैले अघि पनि भने विचार मिल्ने राजनीतिक दलहरू होइन समूहहरू र व्यक्तिहरूसँग हामी एकीकरण एकता अगाडि बढाउँछौँ र यो ठुलो ध्रुवीकरणको प्रयास मार्फत हामी एक ठाउँमा गोलबद्ध हुन्छौँ, ताकि अहिले जब्बर बनेको र लामो हामीसँग इतिहास छ भनेको भरमा इतिहासको ब्याज खाएर बसेको तर नागरिकप्रति उत्तरदायी हुन नजानेको राजनीतिक दलहरू, खास गरी दुईवटा प्रमुख राजनीतिक दलहरू जुन छन्, उनीहरूको विकल्पका रूपमा हामी सशक्त रूपमा आउनेछौँ। त्यो हाम्रो प्रयास छ र अहिले तपाईँले भन्नुभएको जस्तै विवेकशील नेपाली दलसँग चाहिँ औपचारिक वार्ताको चरणमा हामी पुगिसकेका छौँ। यहाँले अब यस्तो छ, हामीले हाम्रो सामर्थ्य अनुसार, हाम्रो क्षमता अनुसार, हाम्रो योजना अनुसार हामीले गर्न सक्ने कामहरू हेर्नुहोस् हामीले गरेका छौँ। जस्तो हामी नीतिगत तहमा सरकारलाई कैयन सुझावहरू दिने ठाउँमा साझा पार्टीले सशक्त रूपमा ती सुझावहरू दिएको छ र कैयन कार्यान्वयन पनि भएको छ। अब उदाहरणका लागि तपाईँ नागरिकताको सन्दर्भमा हामीले भनेका चिजहरू हुन्,
अथवा अन्य समसामयिक राजनीतिक मुद्दाहरूमा कैयौँ ठाउँमा साझा पार्टी, अब यो अहिले कोभिड-19 फाइट गर्ने क्रममा पनि हामीले विज्ञ समूह बनाएर जानुहोस्, राजनीतिक दलहरू बिच एक सहकार्य गर्नुहोस् होइन, एउटा संयन्त्र बनाएर जानुहोस् भनेर, अब यस्ता कैयौँ उदाहरणहरू छन्। अहिले यो छोटो कुराकानीमा धेरै नहटाउला, तर हामीले हाम्रो तर्फबाट गर्न सकिने कामहरू गरेका छौँ। र साङ्गठनिक रूपमा पनि साझा पार्टीले जहाँ जहाँ हाम्रो सङ्गठन पुगेको छ त्यहाँ त्यहाँ कार्यक्रमहरू लिएर गएर आम नागरिकको मन छुने खालको कार्यक्रमहरू गरेका छौँ, जुन तपाईँले मिडिया मार्फत तपाईँ जस्तो मिडिया मार्फत सार्वजनिक भएकै छ। अब अन्त्यमा यहाँले अब सरकारले जबरजस्ती गरेछ भन्नुभयो, कसरी गर्दै हुनुहुन्छ र आगामी दिनमा अब सरकारले थप जनताप्रति उत्तरदायी बनाउने यहाँहरूको भूमिका के रहन्छ? अब हेर्नुहोस्, यो मुलुकमा अहिले वास्तवमा लोकतन्त्रको नाममा लोकतन्त्र चलिरहेको छ, भ्रष्टाचार छ, अराजकता छ, तपाईँको बेरुजुको कुरा गर्ने भने खर्बौँ खर्बको बेरुजुको कुरा आएको छ होइन, उत्तरदायी सरकार हुन सकेको छैन। कोभिड-19 सङ्कट सुरु भए यता प्रमुख सत्तारूढ दलभित्र को व्यक्ति पार्टीको नेतृत्व लिने, कसले सरकारको नेतृत्व लिने भन्ने त्यो आन्तरिक किचलोमा उहाँहरू महिनौ यता झेलिनु भएको छ। यो त नागरिकप्रतिको उहाँहरूले गरेको अपराध हो, म फेरि पनि दोहोऱ्याएर जोरदार रूपमा भन्छु। अब हामीले चाहिँ नि सरकारलाई उत्तरदायी बनाउन र भ्रष्टाचार विरुद्ध एकदमै सशक्त रूपमा अभियान चाल्ने हाम्रो तयारी हुँदैछ। यो अहिले खास गरी हामी यो जनस्वास्थ्यको समस्या भएको हुनाले पब्लिकमा गएर आन्दोलन अथवा सङ्घर्ष ठुलो रूपमा गर्न हामीले अलिकति पर्खर हेरेको स्थितिमा हौँ। जब यो कोभिड-19 एउटा ठुलो लहर सकिन्छ र बाहिर निस्किने सार्वजनिक रूपमा हामी निस्किने वातावरण बन्छ, त्यो बेलामा चाहिँ हामी ठुलो आन्दोलनको उभार ल्याउँछौँ। र आम नागरिकलाई पनि म यही तपाईँको मिडिया मार्फत अपिल गर्छु भने तपाईँहरूले अब साथ दिनुपर्छ। यो धेरै भयो, अब यो सरकारले एउटा के भने राजनीतिक वैधता गुमाइसकेको स्थिति छ, योसँग प्राविधिक वैधता मात्रै छ, करिब 2 तिहाई मतको भन्ने यो हिसाबले अब यो सरकारको भ्रष्टाचारमा जसरी आँखा चिम्लेर गएको छ र कैयौँ भ्रष्टाचारहरूमा यो जस्तो मेडिकल सामग्री खरिदको भ्रष्टाचारमा यो सरकारले आँखा चिम्लिएको छ, सरकारकै प्रमुख मन्त्रीहरूको संलग्नताको कुराहरू आइसकेको छ र करिब करिब प्रमाणित जस्तो स्थिति छ। अब यसमा नागरिकले आँखा चिम्लेर बस्नु भएन, एउटा दल विशेषको कुरा रहेन। यो हामी साझा पार्टीले यसको नेतृत्व गर्छ र आम नागरिकले हाम्रो अपिल के हुन्छ भने आउनुहोस् सँगै देशव्यापी रूपमा सङ्घर्ष गर्ने हो र यो सरकारलाई जनउत्तरदायी बनाएरै छोड्ने हो र भ्रष्टाचार विरुद्ध चाहिँ एउटा ठुलो आन्दोलनको भाग ल्याउनु हो, त्यसमा नागरिकको सहयोग हामीलाई चाहियो। धन्यवाद।